हेलो यो नेटवर्क अलि स्लो भएको हुनाले क्वेशन लोड गर्न सकिन बुक हेर्नु है क्वेशन बुझ्नुभयो हुन्छ सर बुकमा छ नि हामीसँग क्वेशन हजुर म सोलुसन गरिदिन्छु हिजो कति नम्बर क्वेशन थियो 18 को कि 17 को अरे 17 को क्वेशन नम्बर 17 लो क्वेशन नम्बर 17 हेर्नु त A limited company was adopting absorption costing system for income reporting purpose भनेर
To incorporate internal reporting, it decided to use variable costing system for income reporting in the future. अहिले एभरेसन कस्टिङ गरेको इन्टरनल रिपोर्टिङको लागि भेरिएबल कस्टिङ भविष्यमा उले गर्न खोजे. इज अ ट्रायल केस इट कन्भर्टेड द पास्ट 3 इयर एभरेसन कस्टिङ इन्कम स्टेटमेन्ट इन्टु भेरिएबल कस्टिङमा लगेछ के. पहिला 3 वर्षको एभरेसन कस्टिङको इन्कम स्टेटमेन्टलाई भेरिएबल कस्टिङमा लग्यो अरे है. Much to its surprise, it found differences in net income reporting under these system as follows are के. एभरेसन कस्टिङलाई भेरिएबल कस्टिङमा लग्यो, इन्कममा भिन्नता पायो उले. पहिलो वर्ष थोरै नाफा देखायो, इन्डिङ इन्भेन्ट्री 5000 युनिट पनि छ. दोस्रो वर्ष धेरै नाफा देखायो, इन्डिङ इन्भेन्ट्री 2000 युनिट छ. तेस्रो वर्ष धेरै नाफा देखायो, इन्डिङ इन्भेन्ट्री छैन. भनेपछि पहिला यसले केबाट इन्कम स्टेटमेन्ट बनाएको थियो? एभरेसन कस्टिङबाट हो. पहिला कुन विधिबाट इन्कम स्टेटमेन्ट बनाएको थियो यसले? कुनबाट गराएको थियो? एब्जर्प्सनबाट. अब रिकन्सिलिएसन स्टेटमेन्ट देख्नु आएन बोर्ड? देखेछ त. पहिलो वर्ष इयर 1 गर्न पर्यो हामीले, इयर 2 गर्न पर्यो, इयर 3 गर्न पर्यो. 3 वर्षको लगातार गर्न पर्यो है हामीले. हामीले कुन रिकन्सिलिएसनको फर्मेट प्रयोग गर्नु पर्यो अरे? दुईटैको नाफा भएको कि एउटाको नाफाबाट अर्काको निकाल्ने? दुईटैको नाफा भएको. दुईटैको नाफा भएको कसरी थाहा भयो भन्दा हामीलाई क्वेसनले पहिलाको भन्दा दोस्रोको नाफामा यस्तो भिन्नता छ भनेर भने. त्यो भएर थाहा भयो. पहिला यसले केबाट प्रॉफिट एज पर एब्जर्प्सन कस्टिङ भनेर लेख्नु पर्यो. पहिला केबाट हिसाब गरेको थियो यसले? प्रॉफिट एज पर एब्जर्प्सन कस्टिङ बाट गरेको थियो. अब घटाम लेस अर्को कस्टिङ के अरे? प्रॉफिट एज पर भेरिएबल कस्टिङ. दुईटैको नाफा थाहा छ हजुरलाई? यहाँ डिफरेन्स इन प्रॉफिट लेख्न त सकिन्छ गरे. डिफरेन्स इन प्रॉफिट त थाहा छ नि त हामीलाई. हजुर सर. यो पनि थाहा छैन, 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 यो पनि थाहा छैन. अब एभरेसन कस्टिङबाट हिसाब गरेको थियो पहिला, अहिले भेरिएबल कस्टिङमा ल. एभरेसनबाट भेरिएबल लाँदाखेरि नाफा के भयो अरे? स्मलर भयो, लेस. लेस भयो भनेपछि यहाँ 20000 माइनस कि प्लस? माइनस. 20000 थोरै भयो. अनि यहाँ यता कति हजार भयो? दोस्रो वर्ष 15000 नाफा बढ्यो. तेस्रो वर्ष 10000 नाफा बढ्यो. अनि हामीले डिफरेन्स इन प्रॉफिट लेखेपछि अब पहिला एभरेसन कस्टिङ आएपछि कुन स्टक लेख्न पर्छ थाहा छ? क्लोजिङ स्टक. क्लोजिङ स्टक इन युनिट. फेरि लेस के गर्न पर्यो? ओपनिङ स्टक इन युनिट गर्न पर्यो है. ओपनिङ स्टक घटाउनु पर्यो क्या क्लोजिङ स्टकबाट? ओपनिङ स्टक इन युनिट. अनि आकालाई के भन्न पर्यो? डिफरेन्स इन स्टक हो. डिफरेन्स इन स्टक भन्न पाइयो कि पाइएन? पाइयो. अनि एसएफआर राख्न पर्यो. त्यसपछि यो गुणन गरेर आउने रकमलाई के भनिन्छ अरे? डिफरेन्स इन प्रॉफिट. ल हेर्नुहोस् यहाँ डिफरेन्स इन प्रॉफिट. क्लोजिङ स्टक पहिलो वर्ष कति भने दिएकै छ हैन? पहिलो वर्ष क्लोजिङ स्टक कति भने? 5000. 5000 युनिट. पहिलो वर्ष क्लोजिङ. दोस्रो वर्ष के हुन्छ? ओपनिङ. ओपनिङ यहाँ 5000 लेखेँ है मैले. दोस्रो वर्ष क्लोजिङ कति भने? 2000. 2000 युनिट.
अनि तेस्रो वर्षको ओपनिङमा 2000 युनिट अनि यो दोस्रो वर्षको क्लोजिङ पहिलो तेस्रो वर्ष के भयो ओपनिङ 2000 भयो अनि हेर यहाँ चाहिँ क्लोजिङ स्टक छैन है छैन जिरो छैन अब यहाँ पहिलो वर्ष ओपनिङ छैन छैन सर पहिलो वर्ष नि ओपनिङ छैन यहाँ विचार गर्नु पर्यो हामीले अनि अर्को कुरा हेर यहाँ एक पटक राम्रोसँग ध्यान दिएर हेरौँ है यसलाई हेरौँ त एकचोटि यो डिफरेन्सियल प्रोफिटलाई मैले फेरि रिराइट गर्छु ध्यान दिएर हेर्नुहोस् पहिला कुन कस्टिङबाट हिसाब गरेको थियो अरे ल भन्नु पहिला कुन कस्टिङबाट हिसाब गरेको थियो यसले एब्जर्प्सन कस्टिङबाट एब्जर्प्सन कस्टिङबाट अहिले केमा गयो भेरिएबल कस्टिङबाट एब्जर्प्सन कस्टिङबाट भेरिएबलमा जाँदा पहिलो वर्ष नाफा धेरै भयो कि थोरै भयो थोरै भयो सर भनेपछि कसको नाफा धेरै कसको नाफा थोरै भएको ल भन्नु एब्जर्प्सन कस्टिङको थोरै भेरिएबलको धेरै भएको फेरि भन्नुहोस् है पहिला एब्जर्प्सन थियो भेरिएबल थोरै भयो हो भेरिएबल थोरै भनेपछि यो धेरैबाट थोरै घटाउँदाखेरि यहाँ प्लसमा हुन्छ माइनसमा माइनसमा प्लसमा है कुरो बुझ्नुभयो कसरी सर मानव यहाँ एब्जर्प्सन कस्टिङको नाफा 1 लाख थियो एजुम गरेको है मैले अहिले 1 लाख थियो भेरिएबल कस्टिङको नाफा 80,000 भयो भनेपछि 1 लाखबाट 80,000 घटाउँदा प्लसमा आयो माइनसमा प्लसमा त्यो कुरा बुझ्नु पर्यो क्या अहिले त मैले यहाँ चाहिँ बुझाउनका लागि मात्रै त्यो फिगर लेखेको नभए यहाँ अब नाफा छैन क्या अहिले है अनि दोस्रो वर्ष के भयो सेकेन्ड इयर स्टुड एक्सेस प्रफिट भन्ने केमा राख्नु पर्यो पहिलेको अन्त दोस्रोको नाफा के भयो धेरै भयो तेस्रो वर्ष के भयो फेरि यसलाई यसरी लेखे पनि त हुन्छ के अरे यसलाई यो भेरिएबल कस्टिङबाट एब्जर्प्सन कस्टिङ गरेको भए हामीले अहिले लेखेकै अनुसार लेख्न पनि मिल्छ क्या फेरि पहिला भेरिएबल लेख्ने यहाँ पहिले यही लेख्नुपर्छ भन्ने भएन कि यो नाफा राख्ने बेला मिलाउनु पर्यो त्यति हो कुरो बुझ्यो के गर्नु पर्यो अरे यो प्लस माइनस मिलाउने बेला मिलाउन पर्यो यहाँ माथि त जुन पहिला लेख्ने हुन्छ क्या भेरिएबल कस्टिङ लेख्ने हुन्छ एब्जर्प्सन कस्टिङ लेख्ने हुन्छ यसलाई यो फिगरलाई मिलाउने मात्रै हो हामीले जस्तै हामीले दुईटैको नाफा थाहा भएपछि त जुनबाट जुन घटाउन नि पाइन्छ नि पाइन्न र पाइन्छ पाइन्न हेलो दुईटैको नाफा थाहा भएपछि हामीले योबाट यो घटाउनु पर्छ भन्ने छ छैन सर जुनबाट जुन घटाउन नि पाइएन पाइयो पाइयो अनि अर्को कुरा क्लोजिङ स्टक भएको बेलामा एब्जर्प्सन कस्टिङको नाफा धेरै हुन्छ क्या फेरि त्यो कुरा नि हामीले बुझ्नु पर्यो यहाँ क्लोजिङ स्टक छ नि त यो पहिलो वर्ष ओपनिङ स्टक छैन त्यो हुनाले एब्जर्प्सन कस्टिङको नाफा धेरै हुन्छ एब्जर्प्सन कस्टिङबाट भेरिएबल कस्टिङ घटाउँदाखेरि त्यसलाई प्लसमा लेख्नुपर्छ भन्ने जान्न पर्यो ल हेरौँ है अब एसएफआर कति दिएछ हामीलाई स्ट्यान्डर्ड भेरिएबल रेट 4 रुपियाँ स्ट्यान्डर्ड फिक्स रेट 5 रुपियाँ दिएको छ हो कि होइन अनि यो डिफरेन्सियल प्रफिट कति आउनु पर्यो यहाँ ल भन्नु 20,000 20,000 आउनु पर्यो भनेपछि यहाँ 20,000 प्लसमै आउनु पर्यो हाम्रो डिफरेन्सियल प्रफिट हो यहाँ 15,000 माइनसमा आउनु पर्यो डिफरेन्सियल प्रफिट यहाँ चाहिँ यहाँ कति हजार माइनसमा आउनु पर्यो 10,000 माइनसमा आउनु पर्यो यही रिजल्ट यहाँ ल्याउनु त अगाडि डिफरेन्सियल प्रफिट यहाँ छ नि यही डिफरेन्सियल प्रफिट छ नि योसँग मिल्न पर्यो क्या यो डिफरेन्सियल प्रफिट मिलाउने हो क्या हामीले खास मिलाउनलाई अब यहाँ हेर्नुहोस् अब सजिलै आयो एन्सर यहाँ 20,000 छ हो होइन हो सर यहाँ 20,000 छ यो 20,000 यहाँ कति हजार युनिट हुन्थ्यो भने यहाँ 5 ले गुणाउन त 20,000 आउँथ्यो
4000 हो यहाँ डिफरेन्स इन स्टक 4000 युनिट हो भन्ने कुरा हजुरलाई थाहा भयो हैन यो यहाँ 4000 युनिट हुने हो भने 4000 × 5 गर्दा 20000 हुन्छ हैन हो हो सर भनेपछि यहाँ 4000 आउनलाई यहाँ ओपन स्टक कति राख्न पर्यो 1000 हो 1000 राख्न पर्यो भनेपछि अब हामीले यहाँ ओपन स्टक इन युनिटमा कति लेख्न पाइयो अरे 1000 युनिट लेख्न पाइयो 5000 मा 1000 घटाउँदा 4000 युनिट 4000 × 5 गर्दा 20000 प्लसमा आयो हैन किनकि 5 बाट 1 घटाउँदा 4000 पनि प्लसमा आयो 5 रेट छ 20000 भनेपछि अब हामीले अब यसको तरिकाहरु फर्मुला लाएर नि छ यो डिफरेन्स इन प्रॉफिट छ नि डिफरेन्स इन स्टक भनेको फर्मुला एउटा यस्तो फर्मुला पनि हामी लाउन मिल्छ यहाँ जस्तै डिफरेन्स इन स्टक को फर्मुला के हो भने डिफरेन्स इन स्टक भनेको डिफरेन्स इन प्रॉफिट डिवाइडेड बाइ डिफरेन्स इन प्रॉफिट डिवाइडेड बाइ एसएफओआर हो का है डिफरेन्स इन प्रॉफिट 20000 छ एसएफओआर 4 रुपैयाँ छ के रे सरी 5 रुपैयाँ छ भनेपछि यहाँ कति आउने भयो अरे 4000 आयो त्यही 4000 यहाँ लेखे पनि भयो अब यही कुरो लजिक लाएर हेरे पनि भयो 20000 लाई 5 ले भाग गरिदिए भने त 20000 भागा 5 गर्दा 4000 आयो यहाँ 4000 आउनलाई 5000 माइनस 1000 गरे 4000 आउनु हो नि भनेपछि यहाँ ओपन स्टकमा कति फिगर आयो अरे हामीलाई कति आएको थाहा भयो 1000 आएको थाहा भयो अब यस्तै गरी दोस्रोमा नि जाम त दोस्रोमा त क्लोजिङ नि छ ओपनिङ नि छ 2000 बाट 5000 घटाउँदा कति हुन्छ 3000 माइनसमा अनि यो एसएफआर त 5 हो 3000 × 5 गर्दा ठ्याक्कै कति आयो 15000 माइनसमा अनि दोस्रोमा क्लोजिङ स्टक छ छैन सर 0 बाट 2000 घटाउँदा आन्सर कति भयो यहाँ माइनस 2000 माइनस 2000 अनि एसएफआर 5 छ भने सिग्नल कति भयो माइनस 10000 10000 अब यही भयो है हाम्रो यसो आन्सर सकिन्छ हैन सर 14 को भन्दैन न अझ एकचोटि यसमा केही छ छैन सर यसलाई मेट्दिउँ हुन्छ यसलाई यो एप्सनबाट घटाउनुको सट्टा केबाट घटाए नि भयो भेरिएबल कस्टिङबाट भेरिएबलबाट घटाए नि भयो हजुरले कसरी सही हुन्छ त्यसरी गर्नु ल त्यो 14 को क्वेशन के छ मसँग यहाँ पुरानो बुक छ यहाँ क्वेशन हेर्न मिलेन कि क्वेशन केबाट सुरु भयो भन त म यहाँ क्वेशन खोज्छु मिस्टर गगन थापा भन्ने ल मिस्टर गगन थापा ल हेर क्वेशन नम्बर 14 ले के भन्नु Gagan Thapa commenced bread manufacturing business in a small plant at the beginning of 2017. At the end of that year, his account prepared for the following income statement भन्छ हैन उले चाहिँ एउटा इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङबाट बनाएर छ त्यहाँ 4000 घाटामा देखियो मिस्टर गगन लेफ्ट भेरी डिस्करेज आफ्टर he read this income statement. His wife, however, who was working for MBA at the university, suggested that his mistake was in using variable costing to prepare the income streams. She thought that a switch to observation costing would be profitable for Mr. Gagan. He produced 10,000 units of final product 2017, normal 12,000 छ है अब यहाँ चाहिँ माथिको भेरिएबल कस्टिङ इन्कम स्टेटमेन्टलाई एप्सन कस्टिङमा लान पर्यो पहिला कुरा क्वेशन नम्बर 14 है ल हेर क्वेशन 14 मा यहाँ चाहिँ उत्पादन कति गर्यो यसले प्रोडक्सन कति गर्यो 14000 हो नर्मल क्यापेसिटी कति छ 12000 सेल्स कति गर्यो 10000 गर्यो होला नि सर प्रोडक्सन त सरी प्रोडक्सन 10000 है प्रोडक्सन 10000 है 10000 प्रोडक्सन 12000 नर्मल क्यापेसिटी सेल्स 8000 हैन
हजुर सर। अब ओपनिङ स्टक कति हुन्छ नि? ओपनिङ र क्लोजिङ भन्नु त मलाई। 10,000 उत्पादन गरेर 8,000 बेचिए नि कति सामान मागिरहे? कति सामान मागिरहे भनेको मैले? 2,000। ओपनिङ स्टक छ यहाँ? छैन। अनि एसएफआर निकाल्नु पर्यो नि, एसएफआर भन्ने निकाल्नु परेन? एसएफआर को फर्मुला के हो नि? फिक्स कस्टलाई नर्मल क्यापेसिटीले भागे। फिक्स म्यानुफ्याक्चरिङ कस्ट कति छ क्वेसनमा? यही हो सर। सेलिङ प्राइस निकाल्नु। सेलिङ प्राइस कति रुपियाँ छ? सेल्स 1,12,000 र छ। सेल्स युनिट कति छ? 8,000। 1,12,000 ले 8,000 भाग गर्नु त कति आउँछ? ₹14 आउँछ कि? ₹14 आयो। अब हामीलाई हिसाब गर्नेतिर काम भयो है। हिसाब गरौँ। हुन्छ सर। ल यो डाटा मेट्ने मैले ध्यान दिएर हेर्नु होला यसलाई। ल अब कुनको इन्कम स्टेटमेन्ट बनाउने रे हामीले? अब एब्जर्प्सन कस्टिङ का। इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ गरौँ त। इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ। सेल्स कति गर्न पर्यो? 1,12,000 8,000 इन्टु 14 1,12,000 लेस कस्ट अफ गुड्स सोल्ड। फर्मेट आफै बनाउनु है। हुन्छ सर। कस्ट अफ गुड्स सोल्डमा भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट। भेरिएबल एमएफजी कस्ट कति छ हेर्नु। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट कति छ? उत्पादन 10,000 हो। हजुर। रेट 4 रुपियाँ आउँछ। माथि गुणन गरेर थाहा भयो है। 40,000। फिक्स म्यानुफ्याक्चरिङ कति छ? कति छ फिक्स म्यानुफ्याक्चरिङ कस्ट? कति हजार उत्पादन हो? 10,000 इन्टु 4। यो पनि 40,000 भयो। अरु हामीसँग केही छ यो बाहेक? छैन सर। यो 80,000 भयो। प्लस ओपनिङ स्टक छैन। माइनस क्लोजिङ स्टक कति निकालेको? 2,000 इन्टु 8। 2,000 इन्टु 8 16,000। 80 मा 16 घटाउँदा कति भयो? 64,000। 64,000 है। रियल म्यानुफ्याक्चरिङ कस्ट रेट कति आएको थियो अरे? 4 रुपियाँ। 4 रुपियाँ हो। ₹4 हैन? त्यसपछि आयो के आयो? फिक्स कस्ट के भयो हेर्नु त ओभर अन्डर। पहिले क्वेशनमा फिक्स कस्ट कति देखा? 48,000 छ सर। हामीले कति लेख्यौं? 40,000। के गर्नु पर्यो?
Add Add over under absorption. under absorption. Under absorption of fixed manufacturing cost है कति? 8000. Total कति भयो? 72. ग्रॉस प्रॉफिट कति आयो त? 1,12,000 घटाउँ त। हम्म 40,000. 40,000. अब अरु कस्ट जम्मै घटाउँ त। नन म्यानुफ्याक्चरिङ कस्ट के छन्? मार्केटिङ 12,000 र 16,000 कति? 12 र 16 कति? दुईटाका एउटा 12,000 छ, 28,000. एउटा 16,000 छ। 28,000 हो। हजुर सर. 40 मा 28 हटाउँदा कति आयो? 12,000. यो कुन कस्टिङको नाफा हो? एब्जर्प्सन कस्टिङको. यही हो है, यसमा अरु केही समस्या छैन। यो मिस्टेक हो है। आन्सर बुकको मिस्टेक हो सर. यो कति राखे मिल्छ थाहा? यो एन्सर कति राखे मिल्छ भन्दिम? हुन्छ सर. यो भेराल म्यानुफ्याक्चरिङ कस्ट 40 को ठाउँमा 50 राख्नु भने बल्ल मिल्छ। है मिस्टेक भएर हो क्या? हुन्छ सर. त्यो 50 राखेर गर्नु भने मिल्छ नभए मिल्दैन है। त्यो हामीले नभएको कुरा किन राख्ने र जे छ त्यही गर्ने नि है त। अरु केही? छैन सर अरु त. हिसाब अलि गर्न सक्नु नि के भयो यस्तो? अल्छी भएर हो कि नभएर हो कि? के भएर हो भन्नु त मलाई। अब हाम्रो केस बाहेक अरु क्वेशन भ्याइयो कि के भयो? 18 को छ सर. के नाम मरेको छ? मिस्टर पुरुषोत्तम वाला. ल पुरुषोत्तमलाई हेर्नु त, त्यो पनि त्यस्तै हो। पनि सहिले सकिन्छ ल। हेर्नुस् पुरुषोत्तमलाई मैले भनिदिन्छु है, जम्मै मैले गरिदिने हो नि त हजुरलाई फेरि के हेर्ने र? हेर्नु त मिस्टर पुरुषोत्तम द चिफ एकाउन्टेन्ट अफिसर अफ राप्ती टायर इन्डस्ट्री प्राइभेट लिमिटेड ordered his subordinate accountant Mrs. Sita Sharma to determine income under variable costing for the income year 15, 16 and 17 अरे 3 वर्षको भेरियल कस्टिङबाट गर्न भन्ने छ। द प्रिभेलिङ प्र्याक्टिस इन प्रिपेयरिङ इन्कम स्टेटमेन्ट वाज अन्डर एभल्युसन कस्टिङ थियो। मिस्टर सानु नारायण another junior accountant had computed profit 1,60,000, 1,50,000, 1,80,000 under एभल्युसन कस्टिङ for income year respectively। एभल्युसन कस्टिङको नाफा दियो है 1,60,000, 1,50,000, 1,80,000 एभल्युसन कस्टिङको नाफा हो 3 वर्षको। The other information from the company record was drawn as भन्छ बिगिनिङ इन्भेन्टरी अफ फर्स्ट इयर 4,000 युनिट छ अरे। अहिलेको जस्तै क्वेसन हो है, अहिले हामीले गरेको थियौँ नि। अनि ड्युरिङ द फर्स्ट एन्ड थर्ड इयर इन्भेन्टरी ह्याड बिन इन्क्रिज बाई 1,000 युनिट एन्ड 500 युनिट रेस्पेक्टिभली अरे। के बाज अरे? पहिलो वर्ष दोस्रो वर्ष के बाज अरे? ड्युरिङ फर्स्ट एन्ड थर्ड इयर inventory had been increased by 1,000 unit and 500 unit respectively. However, inventory were decreased by 500 unit during second year. Second year 500 ले घटेछ, पहिलो वर्ष र तेस्रो वर्ष चाहिँ 1000 ले र 500 ले इन्भेन्टरी बढ्यो भन्छ। स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड 1,60,000 वाज सेट फर द नर्मल प्रोडक्सन 16,000 भनेपछि एसएफआर 10 रुपैयाँ आउने भयो क्या यहाँ। 1,60,000 भागा 16,000 युनिट गर्दा 10 रुपैयाँ एसएफआर आयो। अब फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयरको स्टकको हेर्न पर्यो क्या। अब त बढो भनेको अर्थ त त्यही ओपनिङ स्टकलाई मान्ने त हो कि क्लोजिङलाई मान्ने भन्नु त? के हो कुरो?
हँ? सुरुको वर्ष चाहिँ क्लोजिङलाई अनि सेकेन्डको चाहिँ ओपनिङलाई। ल हेर्नुहोस् यहाँ पहिलो वर्ष बिगिनिङ इन्भेन्ट्री कति छ? 4000। पहिलो वर्ष बिगिनिङ इन्भेन्ट्री 4000 भएपछि कतिले बढो इन्भेन्ट्री भन्छ? 1000। इन्भेन्ट्री कतिले बढो? 1000। 1000 ले बढ्यो। अब पहिलो वर्ष अनि क्लोजिङ स्टक यहाँ हामीलाई केही जानकारी छ? क्वेशनले भने छैन सर। During the first and third year, inventory had been increased by 1000 unit and 500 unit SCT. पहिलो वर्षको बिगिनिङ स्टकलाई दोस्रो वर्षको ओपनिङ स्टक मान्न त पाइएन, पाइन्छ? पाइन्छ कि पाइन्न? ल हेरौँ है, पहिलो वर्ष 4000 थियो भने दोस्रो वर्ष जाँदा कति हुने भयो त? 5000 हुने भयो कि 1000 ले बढो? कुरो बुझ्नुभयो? हजुर सर। 5000 हुने भयो। पहिलो वर्ष 4000 ओपनिङ स्टक भएको, दोस्रो वर्ष ओपनिङ स्टक कति हुने भयो? 5000। अब यसरी गर्न पाइएन? पहिलो वर्षको ओपनिङ स्टक दोस्रो वर्ष ओपनिङ स्टक 5000 भयो। दोस्रो वर्षको ओपनिङ भनेको पहिलो वर्षको के हो नि फेरि? क्लोजिङ। भनेपछि पहिलो वर्षको क्लोजिङ ओपनिङ 4000 हो, पहिलो वर्षको क्लोजिङ 5000 भयो भन्न पाइएन त नि? पाइएन र? पाइयो सर। पहिलो वर्ष ओपनिङ 4000 छ हो? हजुर। दोस्रो वर्ष 1000 ले बढेपछि दोस्रो वर्षको ओपनिङ कति भयो? 5000। दोस्रो वर्षको ओपनिङ भनेको पहिलो वर्षको के हो नि फेरि? क्लोजिङ। क्लोजिङ त्यो पनि आयो। अनि फेरि तेस्रो वर्ष के भने? डिक्रिज बाई 500 युनिट्स। During first and third year, inventory had been increased 1000 unit and 500 unit respectively. अनि अब के गर्नु पर्यो फेरि? 500 घटाउनु पर्यो। 500 घटाउनु पर्यो। 5000 मा फेरि 500 घटाउँदा कति हुने भयो? 4500। 4500 तेस्रो वर्षको के हुने भयो? ओपनिङ स्टक हो हैन? तेस्रो वर्षको ओपनिङ भनेको फेरि दोस्रो वर्षको के भयो? क्लोजिङ। क्लोजिङ। क्लोजिङ भयो। यस्तै गरेर निकाल्न सकिने भयो। ल अब त्यही एब्जर्भसन कस्टिङबाट इन्कम स्टेटमेन्ट यहाँ दुईटाको नाफा थाहा भएको कि एउटाको नाफा होला भन्नु त मलाई फेरि? यो क्वेशनमा दुईटाको नाफा थाहा भएको क्वेशन हो कि एउटाको नाफा? एउटाको थाहा भएको सर। एउटाको थाहा भएको। एब्जर्भसन कस्टिङको थाहा भएको, भेरिएबलको थाहा छैन भनेपछि एउटाको नाफा थाहा भएको रिकन्सिलिएसन प्रयोग गर्नु पर्यो है। हुन्छ सर। अब केस मात्रै बाँकी रह्यो। हजुर। अब एकचोटि राम्रोसँग हेर्नु होला। अब यसलाई आउने क्लासमा सक्ने गरी गर्नुपर्छ कि यो धेरै दिन भयो यही च्याप्टरमा मात्रै नि है। त्यो केस भनेर डराउनु पर्ने छैन कि त्यही पहिलेका जस्तै इन्कम स्टेटमेन्ट बनाएर हिसाब गर्ने हो नि। अब यसो हेर्नु भने सकिन्छ। बुझ्नुभयो? हजुर सर। त्यसै भएर त्यस्तो त्यहाँ डराउनै पर्ने खतरै केही छैन। अरु केही छ?